कति मुश्किल हुँदो रहेछ मायाको घर बन्न पनि, कति मुश्किल हुँदो रहेछ मायाको घर बन्न पनि, बालाई पराई भन्नु पर्यो तिमलाई आफ्नो भन्न पनि। 80 वर्षे हजुरबुबाले सगरमाथा चढिसके, 80 वर्षे हजुरबुबाले सगरमाथा चढिसके, कोही तास खेलेरै बिताइसके बचपन पनि, बालाई परै भन्नु पर्यो तिमलाई आफ्नो भन्न पनि। मेरा शत्रुहरू सोस्ता हुन् यसको सर्वनाश गर्यो, मेरा शत्रुहरू सोस्ता हुन् यसको सर्वनाश गर्यो, मलाई भने फुर्सद छैन तिनको संख्या गर्न पनि, बालाई परै भन्नु पर्यो तिमलाई आफ्नो भन्न पनि। अन्तिम पल्ट मुख हेरेर जाऊ ठिकै भन्यो मायालु, अन्तिम पल्ट मुख हेरेर जाऊ ठिकै भन्यो मायालु, तिमी डोली चढिसकेपछि म यो दुनियाँमा रहन्न पनि। कति मुस्किल हुँदो रहेछ मायाको घर बन्न पनि, बालाई पराई भन्नु पर्यो तिमलाई आफ्नो भन्न पनि, बालाई पराई भन्नु पर्यो तिमलाई आफ्नो भन्न पनि। धन्यवाद, मेरो यो छोटो गजल सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।